पाल्पा को पश्चिम क्षेत्र का बासिंदा को तराई झर्ने छोटो नाका का रूप में विकास गर्न लागेको बतासे फेक रानीबगिया सड़क को काम सुरू गरेको 30 वर्षसम्म पनि ट्र्याक खोल्न सकेको छैन। वर्षौंदेखि सरकारी रकम 5 करोड़ खर्च भइसकेको यस सड़क में 3 किलोमिटर सड़क निर्माण हुन नसक्दा 80 किलोमिटर घुमेर तराई झर्नु पर्ने बाध्यता छ। बतासे फेक रानीबगिया भन्ने बाटो यो चाहिँ विकल्पको बाटो पनि छ। अहिले यो सिद्धो बाबालाई चाहिँ यो अप्ठ्यारो हुँदाखेरि रानीबगियाबाट कचल कमाएर कचल आउनलाई चाहिँ दुसरी घाटो पुल बनिसकेछ। पाल्पाको रिद्धिकोट 8 फेकका स्थानीय कुलप्रसाद उपाध्यायले भने जस्तै पश्चिम क्षेत्रका बासिन्दाको तराई झर्ने सोझो सडकका रूपमा वर्षौंदेखि सरकारी बजेट विनियोजन हुँदै आएको छ। अर्घाखाँची जाने सडकको पाल्पा रिब्दीकोट बतासेबाट स्थानीय फेक हुँदै कचल भएर रूपन्देहीमा पूर्व पश्चिम राजमार्गको रानीबगिया जोड्ने यो सडक वर्षौंदेखि ट्र्याक खुल्न नसक्दा विनियोजित बजेटको सदुपयोग हुन सकेको छैन। 2 वर्ष अघिसम्म सडक विभाग अन्तर्गत संघीय सरकारले बजेट विनियोजन गर्दै आएकोमा गएको वर्ष प्रदेश सरकारबाट पनि 50 लाख रुपैयाँ बजेट विनियोजन भयो, तर रकम भने 1 रुपैयाँ पनि खर्च हुन सकेन। यो समयमै चाहिँ टेन्डर प्रक्रिया नहुँदा त्यसपछि फेरि अलिकति प्राविधिकहरुको अलिकति चाहिँ ठेकेदारहरुको पनि मेरो विचारमा गलत नियतको भएको कारणले गर्दा हाम्रो काम हुन सकेन। यस क्षेत्रका बासिन्दा भने यस वर्ष ट्र्याक खोल्ने आशमा थिए, तर कामै नभई डोजर फर्केपछि उनीहरू निराश यति बेला छन्। हरेक वर्ष यही सडकका लागि टेन्डर आह्वान हुन्छ, तर ट्र्याक खोल्ने काम भने हुन सकेको छैन। होला उहाँहरूको समस्या कर्मचारी नहोला के नहोला, तर जनताले विकास चाहन्छ। त्यस्तो अवस्थामा प्रदेश सरकारले यो कुरालाई यो साल जसरी पनि सच्याउनुपर्छ, नसच्याए भने उहाँहरूलाई नै नोक्सान हुन्छ, बजेटको नोक्सान हुन्छ। 3 किलोमिटर क्षेत्र भीर र खोलाको छेउ पर्ने भएकाले निर्माण व्यवसायीले कामै नगर्ने प्रवृत्ति आगामी वर्ष दोहोरिन नदिन स्थानीय सरकार चनाखो हुन जरुरी देखिएको छ। सडक ट्र्याक छिटोभन्दा छिटो खोल्न सकिए तराई झर्न यस क्षेत्रका बासिन्दाले 80 किलोमिटर घुमाउरो यात्रा गर्नुपर्ने थिएन। कान्तिपुर समाचारका लागि माधव अर्याल, फेक, पाल्पा।